काम कुरोले गर्दा झगडा हुन रहेछ आफ्नो पार्टी सम्हाल्नु होस् त्यसरी अरूको घरमा आएर लास्टमा गएर हामीले आवाज उठाउँदाखेरि तपाईँ माथि गएर एफआइआर गर्छ गर्नुहोस् केसको जेल जानु रेडी छु हामी डढाउँदिनँ आजै आउँदो दिनमा उठाउँछु हामी आवाज त्यही पोलिटिक्स भन्ने बित्तिकै यहाँ मान्छेको के छ भन्नु त थाना कचेरी झगडा सगडा भन्छ कन्ट्र्याक्ट भन्ने बित्तिकै भ्रष्टाचार खान्छ त्यही कुराहरू चाहिँ मेटाउनुको लागि चाहिँ हाम्रो पार्टी जन्मेको हो मिरिकमा हाम्रो पार्टी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा माझ वाक युद्धलाई जारी राख्दै हाम्रो पार्टीको तर्फबाट एक भिडियो जारी गर्दै मिरिक महकुमाका अध्यक्ष प्रशान्त लामाले सभासद् मिलेश राई विरुद्ध धावा बोलेका छन् लामाले भिडियोमा जेल जान समेत तयार रहेको तर जनताको आवाज बनेर कार्य गरिरहने बताएका छन् यसअघि बुधबारको दिन जिटिए सभाका चौबिस नम्बर समष्टिका सभासद मिलेश राईले प्रशान्त लामा अनि ठेकेदार पुकार तामाङ विरुद्ध मिरिक थानामा उजुरी हालेका थिए मिरिकमा हुन लागेको जल जीवन योजनाको टेन्डरलाई लिएर यी दुई पार्टी माझ वैचारिक मतभेद देखिएको हो भने हाम्रो पार्टी अनि ठेकेदारको भनाई अनुसार जिटिए चिफ अनित थापाले सात प्रतिशतको कमिसनको माग गरेका थिए जसको विरुद्ध हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड समेतले आपत्ति जनाउँदै भागो प्रमुख नियत माथि प्रश्न खडा गरेका थिए यस समय हाम्रो पार्टीले यो, पार्टी यो मुद्दालाई सहजै छोड्ने देखिएको छैन प्रशांत लामाले सभासद अनि भागो प्रम पार्टीलाई निशानामा लिदै के भने सुनौ सर्वप्रथमै सबै भियर्सहरुलाई रामनवमीको शुभकामना है र कमिंग ब्याक टु द प्वाइन्ट है हजुरले भन्नुभयो तै हामीले पनि हिजो सोशल मिडिया माने देखिमै मिलेश राई टिएमसीको क्यान्डिडेट है अनि उहाँले सेल्फ प्रोग्लेम्ड है बिजेपीएमको के प्रेसिडेन्ट पनि भन्नु हुँदै थियो है उहाँले र उहाँको एउटा टिम बिजिएप है उहाँले एफआइआर गर्नुभएछ है र जनता अगाडि आएको कुरा हो है यो कहाँबाट आएको र के आएको यो सबैमा थाहा नै छ है र विशेष गरी कुरा आउँछ है भोइस अफ द पिपल है अब यहाँनिर के बुझिन्छ भन्दाखेरि है एउटा जहाँ चाहिँ अन्याय हुँदैछ जहाँ चाहिँ अत्याचार हुँदैछ है जहाँ चाहिँ उहाँको गल्ती हुँदैछ त्यसमा है हामीले एकदमै है आवाज उठाउँदा विथ एभिडेन्स है भाइलाई त्यो हेरेसमेन्ट गरेको उहाँको चिफले एकदमै फोन कल गरेको त्यो मान्छे स्वयं बिहान नै आएको कुराहरू लिएर है उहाँहरूलाई त्यो नपस्दाखेरि चाहिँ है सिधा गएर चाहिँ एफआइआर गर्नुभएछ उहाँहरूले कि उहाँहरूको चिफलाई हामीले एकदमै गाली गऱ्यो भनेर है यो कुरा बटम लाइन हेर्दाखेरि के देख्छ यहाँ तपाईँको बिजेपीएम पार्टीको नै एउटा चरित्र क्या झल्किन्छ रिफ्लेक्सन हुन्छ है कि उहाँहरूमाथि उहाँहरूले गरेको गल्तीलाई या हामीले एकदमै जनता अगाडि एकदमै स्पष्टीकरण गर्दाखेरि चाहिँ गर्नु केही सक्ने होइन उहाँहरू है आएर कि त क्ल्यारिफाई गर्नुपर्ने हामीसँग माझमा है र गर्नु केही सक्नु भएन र गएर अब देख्नुभयो होला हिजोको भिडियो आत्तेको हो कि मात्तेको है गएर सिधै एफआइआर गरेको छु यो गरेको गरे छु हेन गरेको छु त्यहाँदेखि गरेको छु है अनि उहाँले त्यहाँनिर विभिन्न कुराहरू पनि भन्नुहुँदैथ्यो हामीलाई है के भन्नुहुँदैथ्यो भन्दाखेरि ठेकेदार साइडमा थियो भाइ पो बोल्दै थियो पार्टीको प्रेसिडेन्ट भएर आफ्नो प्रोटोकल हेन त्यहाँ भनेको दाजु यस्तो हो कुरा चाहिँ है भाइ र मेरो रिलेसनसिप बिफोर पार्टी हो क्या है र सम्पूर्ण मिरिकमा नै आजको दिन तपाईँलाई भन्नु तपाईँ बाहेक है अरू सबै पार्टीको तपाईँकै पार्टीको भयो टिएमसीको भयो हामी दाजुभाइ साथीभाइहरू छौँ है पार्टी सेकेन्ड आउँछ है र पार्टी अब आफ्नो आफ्नो छ है र अब मेरो भाइको पनि एउटा पर्सनल रिलेसनसिप छ र म क्लोज भएको हुनाले भाइले सबै कुरा मसँग सेयर गर्छ र त्यही सेयर गरेको नातामा भाइलाई अब जहाँ अब है मलाई मेरो घरबाट मेरो आमाले है जसलाई अन्याय हुन्छ जसलाई अत्याचार हुन्छ जहाँ सही हो त्यहाँ बोल्नुपर्छ नडाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाउनु भएको छ र पोलिटिकल पोलिटिकल बनाउनु भयो भन्ने कुरामा लु पोलिटिकल बनाउनु भयो तपाईँलाई लाग्छ भने म हो महकुमार को प्रेसिडेन्टको हैसियतमा है, है भाइलाई एउटा हाम्रो पार्टीको पनि सिद्धान्त त्यही छ जहाँ चाहिँ अत्याचार छ जहाँ चाहिँ अन्याय भइरहेछ त्यहाँ बोल्नुपर्छ आफूलाई पर्ने मान्छेलाई मा को लागि आफूलाई पर्दा मात्रै बोल्नुपर्छ है अरूलाई पर्दा लागेर बस्नु बस्नुपर्ने हाम्रो तपाईँहरूको पार्टीको चाहिँ सिद्धान्त छैन त्यस्तो त्यही कारण तपाईँलाई अलिकति अनौठो लाग्यो होला है भाइलाई परेको भिक्टिम किन नबोलेको भाइ त्यो साइडको मान्छे बोलेको भने यो यो कुरा त्यही कारण तपाईँलाई अनौठो लाग्यो होला हामी त्यस्तो छुइनौँ है हामी एकदमै साथीभाइको लागि है पार्टीको क्याडरको लागि भनौँ है र पार्टी कस्तो भन्दाखेरि पार्टी नहेरी हामी परेको खण्डमा है आवाज उठाउने गर्छौँ है र त्यही आवाज उठाउँदा चाहिँ उहाँहरूले एफआइआरको दर्ता गरेको छ त्यो डर देखाउनु खोजेँ के गरेको र त्यही भन्न चाहन्छु दाजु है अब आवाज उठाउँदैमा कानुन लाग्छ भने हामी डराउँदिनँ मै जेल जानु पनि रेडी छु यसरी गरि नै रहन्छु आउँदो दिनमा पनि एकदमै एकदमै जोड तोडले है हामी आवाज उठाएको जहाँ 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 भ्रष्टाचार छ जहाँ गलत भएको छ त्यहाँ गलत भन्नुपर्छ दाजु पार्टी आफ्नो ठाउँमा छ है र र यो, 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 यो जुन यो बेल्स बेसलेस ला छ यो सिमादेखिको बाहिर काम गरिरहेको र पार्टीको अध्यक्षलाई यो जुन यो प्रोटोकलको कुराहरू राख्छ नि यसमा के भन्नु अब हेर्नुहोस् यो मेन कुरा चाहिँ नेउरा सेन्ट्रल स्किम वाटर स्किमको कुरा हो है उहाँहरूकोमा भ्यालिड पेपर छ उहाँहरूको पेपर कसैले बरो गर्यो ठाउँ ठाउँमा उहाँहरूको माग्छ है जुन ठाउँमा बिचरा सानो सानो अब एउटा सब कन्ट्र्याक्टर्सहरू भनिन्छ उहाँहरूले उहाँहरूको पेपर एउटा सायद रेन्टमा नै भनौँ है कस्तो प्रकारले उहाँहरूसँग चल्छ है र त्यो सेन्ट्रल स्किममा आउँदा चाहिँ जिटिए चिफको त्यहाँ लिनु दिने केही छैन हेर्नुहोस् यो कुरा कुरा बुझ्नुहोस् तपाईँ उहाँ चाहिँ यहाँनिर फर्स्ट जिटिए चिफको लिनु दिने केही छैन सेन्ट्रल स्किमको टेन्डर ओपन टेन्डर हो जसकोमा पेपर छ उहाँहरूले बिट सक्छ गरेर काम राम्रो काम गर्नु सक्नुहुन्छ र यो कुरा आयो जिटिए चिफको जिटिए चिफले यत्रो ठुलो फोर्टी थुल। फाइभवटा समष्टिमा अलिक समस्या समस्या छ तपाईँको जिटिएले हाम्रो यहीँ समष्टिमा पनि मिलेस राईले दिएको वचनहरू पुरा गर्नु सकेको छैन वान पर्सेन्ट पनि गर्नुभएको छैन त्यो सबै छोडेर भाइको घरमा बिहानै आउनुभएको थियो है रातभरि त्यो फेडी फुकेर नै जो जोगी बाजेहरू बिहान चामल ल्याउनु सुत्ता पर्छ त्यसरी नै आएको भाइको घरमा आएर चाहिँ दाजु बोल्छ अरे भनेर प्रमान्स हामीसँग है र उहाँको मिस्ड कल देख्नुभयो त्यो डेस्परेट बिहान पनि त्यो टाइम पनि एकदमै सात बजीको छ बजी बिहानको टाइमको छ डाइरेक्ट अनित थापाज्यूले कल गर्नुभएको त्यो कुरा बुझ्नु पऱ्यो यो त ओपन सिक्रेट हो नि हामीले आजको दिन हाम्रो र भाइ अघि आएँ तर फोर्टी फाइभवटा समष्टि ज जस कामले काम गर्नु यो सबैलाई थाहा भएको कुरा हो कि सात पर्सेन्ट लिँदैछ उहाँहरूले यो एकदम सा पुरा दार्जिलिङलाई थाहा भएको यसलाई भन्छ ओपन सिक्रेट थाहा छ तर मान्छे निस्किनु सक्नुभएको छैन यो कुरा चाहिँ हामी निस्क्यौँ अन्त यो कुरा भन्दा चाहिँ उहाँको उहाँ के भन्नु एउटा झोले नै भन्छु म उहाँहरूलाई है अन्त के है ता वे, ता वे कुरा गर्नुहुन्थ्यो म त जनप्रतिनिधि हो म त जानु दाजु टाइमिङ हुन्छ चोरको टाइमिङमा आएर म मेरो अफिसियल टाइमिङ भन्नु मिल्दैन नि होइन अन्त एउटा कुरा के भन्नु जनप्रतिनिधि हो भाइले तपाईँलाई हेल्प मागेर बोलाएको होइन तपाईँ तपाईँको इन्ट्रेस्टमा आउनुभएको नि अरू कुरामा भयो तपाईँको केटाहरूको क्याडर्सहरूलाई पठाउनुहुन्छ कमिसनको कुरा थिएर र तपाईँ स्वयंमा आउनु भयो नि बिहि बिहान बिहानै नत्र भन्दा म त तपाईँलाई कहीँ पनि देखेको छुइनँ जहाँ परेको छ त तपाईँलाई एक्लै कहिल्यै देख्छु छुइनँ है र यहाँनिर आउँछ त्यही आफ्नो त्यो ढाकचोक बन्नु नखोजिदिनुहोस् होला है र कस्तो भन्दाखेरि भन्नु त्यो जनप्रतिनिधि हो म मेरो भाइलाई गएर जानु सक्छु टाइमिङ हुन्छ दाजु त्यसरी सुतसुत अरूको घरमा गएर यो कमिसनको कुरा हो त्यो एडभर्टाइज अनि थाहा एडभर्टाइज गर्नु मिल्दैन नि तपाईँले त डाइरेक्ट डिरेक्टली एडभर्टाइज गर्नु हुँदैथ्यो नि सेन्ट्रलको काम विथड्र गर जिटिएमा काम दिन्छ तपाईँ आफ्नो क्याडरहरूलाई दिनुहोस् न मर्नु आँटेको छ तपाईँ क्याडरहरू काम कुरोले गर्दा झगडा हुनु आँटेको छ आफ्नो पार्टी सम्हाल्नुहोस् त्यसरी अरूको घरमा आएर लास्टमा गएर हामीले आवाज उठाउँदाखेरि तपाईँ माथि गएर एफआइआर गर्छ हेर्नु गर्नुहोस् केसको जेल जानु रेडी छु हामी डराउँदिनँ आजै आउँदो दिनमा उठाउँछु हामी आवाज है र यो कुराले चाहिँ हेर्नुहोस् तपाईँको चिफको पनि चरित्र झल्किन्छ तपाईँको स्वयं झल्किन्छ होइन जनताले सबैले देखिरहेको छ कि हामीले के लिमिट क्रस गरेँ भन्ने कुरा गर्छ गर ओपन सिक्रेट हो भन्दैछु हाम्रोमा एकदम तथ्य त्यहाँ देखिहाल्नुभयो फर्स्टमा विड्र गरेको विड्र गर भनेको छ त्यसपछि डेस्परेट मिस्ड कल्स एकदमै बिहान जब मान्छे उठ्छ त्यो समयमा उहाँहरूले एउटा सानो भाइलाई हेरेसमेन्ट गर्ने काम गरेको का। छ है अन्त मिस्ड कल्स गऱ्यो तर लास्टमा आफै आउँदा हामी सीमा भएर चाहिँ कसरी कुन आधारले चाहिँ सीमा बाहिर काम गऱ्यो भन्नुहुन्छ शान्ति भङ्ग पनि गर्नुभयो भन्ने पनि त्यही हेर्नुहोस् आजको दिनमा हामी आवाज उठाउँदैछु उहाँहरू एफआइआर गर्नु उहाँहरूले पो एउटा डरको हुन्छ नि अब एउटा मर फियर फेरि जति पनि पुरानो पार्टीहरू थियो त्यही प्रकारको उहाँहरूको पनि फेरि एउटा क्या प्रशासन हेर्नुहोस् दाजु प्रशासन आज तपाईँको म मेरो पनि हो जस्तो एफआइआर दर्ता गर्नु म पनि गर्नु सक्छु हेर्नुहोस् अहिलेसम्म उहाँहरूले एफआइआर दर्ता गर्यो भन्ने कुरा हिजो मिडियामा देख्यौँ तर हामीसम्म माथिबाट केही थानाबाट केही नोटिफिकेसन सर्टिफिक केही हामीलाई केही इन्फर्मेसन आएको खण्डमा हिजो भिडियोमा जो जो हुनुहुन्थ्यो है उहाँहरूले पनि जानु अगाडि सोच्नु पर्थ्यो हेर्नुहोस् त्यहाँनिर हाम्रो म माननीय है हाम्रो समीर दाजु पनि हुनुहुन्थ्यो जो चाहिँ अरिजिनल प्रेसिडेन्ट हो बिजेपीएमको है त्यो एमपीहरू पनि मेरो साथीको आमाहरू पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि विचार है पार्टीको प्रेसहरूले उहाँहरूलाई पनि एउटा आन दा आन्टी दाजुहरू है आफ्नो लिडर चिन्नुहोस् तपाईँहरूले कमिसन खाएको नखाएको तपाईँहरूलाई हेर्नुहोस् तपाईँहरूलाई थाहा थियो कि त्यहाँ मिलेश राई भाइको घरमा आएको त्यो कुरा तपाईँहरूले पनि आफ्नो छाती छाम्एर भन्नुहोस् है अन्त त्यही अब एफआइआर हामीलाई पनि केही नसोची गर्नुभयो है हामी त त्यो झैझमे झै झमेलामा पढ्नुको लागि यो पार्टीबाजी गरेको होइन हामी है त्यही पोलिटिक्स भन्ने बित्तिकै यहाँ मान्छेको के छ भन्नु त थाना कचेरी झगडा सगडा भन्छ कन्ट्र्याक्ट भन्ने बित्तिकै भ्रष्टाचार खान्छ त्यही कुराहरू चाहिँ मेटाउनुको लागि चाहिँ हाम्रो पार्टी जन्मेको हो अजय एडवरज्यूले पार्टी खोलेको र हामी उहाँलाई देखेर नै म पनि आजको दिनमा एउटा साधारण जनताबाट साइलेन्ट मेजोरिटीबाट उठेर झन्डा पक्रेर यो अभियानमा लागेको छौँ है र फेरि उहाँहरूले त्यही धमी लिने क्या मान्छेले त्यो पोलिटिक्स भन्दै हाम्रो एउटा है बल्ल बल्ल युथ्सहरू आउँदैछौँ हामी पोलिटिक्स भन्दाखेरि अझै जो आउनुभएको छ हाम्रो पार्टी आएको छ है र एकदम राम्रो काम गर्नु हुँदैछ फेरि फेरि उहाँहरूले एउटा डरको माहौल प्रशासनमा एफआइआर गरिदिन्छु आवाज उठायो भने हेन गरिदिन्छु त्यो चल्दैन अब तपाईँहरूको है हाम प्रशासन तपाईँको म मेरो पनि तपाईँहरूले मौमाथि गर्नुहुन्छ अरे भाइमा हामी पनि गर्नु रेडी छौँ तपाईँहरूलाई यही भन्न चाहन्छु म र यसरी नै हामी समक्ष हुनुहुन्छ पुकार तामाङ जो कन्ट्र्याक्टर पनि हुनुहुन्छ र विशेष पुकारजी जो तपाईँहरू विरुद्ध प्राथमिकी दर्ता भएको थियो है त्यसमा हामीले भिडियोमा देख्यौँ कि यसमा भिक्टिम चाहिँ साइडमा बसेर तोरमा जस्तो बसिरहेको जो बोल्नुपर्ने मान्छे नबोलेर भन्ने कुरा पनि आयो यसमा तपाईँ के भन्न चाहनुहुन्छ सबैलाई नमस्ते है आ, यो कुरामा हामीले हिजो हेऱ्यौँ भिडियोमा हामीलाई एफआइआर गरेको हामीले कुराहरू देख्यौँ र यो चाहिँ एउटा दुःखलाग्दो एउटा जनतालाई है अब हामीले एउटा प्रतिनिधि हाम्रो मिलेस दाजु भन्यो भने भोलि केस हार्दिने डर छ त्यही भएर एउटा सानो युज गर्दैछु एम दाजु हाम्रो गाउँको हाम्रो एम दाजुले अब एफआइआर गर्नै गरिहाल्नुभएछ अब उहाँ चाहिँ प्रतिनिधि हाम्रो उसलाई देख्दाखेरि मैले भोटको टाइममा जित्दाखेरि देखेको टिएमसीको ब्यानरमा जितेको आज आएर फेरि हाम्रो अर्को पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट अरे अन्त दाजु हामी बोल्नै पऱ्यो भने हामी बोल्छौँ हामी बोल्ने ठाउँमा बोल्छौँ हामी त्यो मुख छ भन्दामा जता पाए जुठो हाल्दैनौँ हामी ठिक कुरामा बोल्छौँ र हिजो मैले एउटा के सुने भने तपाईँले भन्दाखेरि म एउटा तोरमा जस्तो मान्छे साइडमा बसेको छ भिक्टिम हो हामी भिक्टिम हो दाजु हामी कहिले पनि किनभने सत्ताधीन पार्टीमा हामी थिएनौँ हामी पार्टी चलाएर बस्ने मान्छे होइन हामी कमन पिपल हो हामी भिक्तिम हो हामी आन्दोलनको भिक्तिम हामी के को भिक्तिम हामी सबैमा भिक्तिम हो तपाईँहरू अब पावरफुल पिपल हामी जनता हो अन्त तोरमा जुन चाहिँ तपाईँले भन्नुभएको छ त्यो शब्द म एउटा बुद्धिस्ट तामाङ हो र तोरमा चाहिँ हाम्रो के हो भन्दाखेरि हामी चाहिँ भगवानलाई चढाउँछौँ त्यो चाहिँ एउटा चाम्बा यो नरिवल किसमिसहरू मिठो घिउहरू गरेर एउटा प्रसादको रूपमा चाहिँ हाम्रो पूजा सकेर बाँड्छ सबैजनालाई तपाईँले सायद चाख्नु भएको छैन होला चाख्नुहोस् मिठो हुन्छ अन्त तोरमा भन्दाखेरि चाहिँ तपाईँले जुन खिसाबको एउटा खिसी गर्नुभयो तोर तो तोरमा जस्तो मान्छे त्यो एउटा क्ल्यारिफिकेसन जनता माझमा दिनुहोस् मेरो कम्युनिटीलाई दिनुहोस् हाम्रो बुद्धिस्ट एसोसिएसनको मान्छेहरूलाई दिनुहोस् सायद तपाईँलाई उनीहरूले क्वेसन गर्छ भाइ तिमीले तोरमा भनेर के भन्नु खोजेको यो तोर्माको स्ट्यान्डर्ड कहाँ हो के हो तिमीलाई थाहा छ छैन त्यो चाहिँ तपाईँले बुझ्नुहोस् अब एफआइआर चाहिँ हामी हाल्ने चलन छैन हामी त्यो मेन्टालिटीमा राख्दैन हामी त्यो बिमार मेन्टालिटीमा बस्दैनौँ अब युवाहरू हामी सानो आफ्नो ठाउँमा गरौँ भनेर अघि बढ्दैछौँ तपाईँहरू चाहिँ पछि राखौँ झारौँ यसलाई एफआइआर हालौँ केस हालौँ भन्दैछ त्यो चाहिँ हामी हेर्छौँ अब केस चाहिँ कसले हाल्छ तपाईँले हेर्नुहोस् बस्दै गर्नुहोस् माइनोरिटी र एसटी एक्टहरू तपाईँले राम्रोसँगले पढेर रा बस्नुहोस् होला र पुकार चाहिँ यो जुन तपाईँलाई विशेष हिजो एफआइआरको मुद्दा नै भनेको छ जुन विषयले त्यहाँनिर सात प्रतिशतको प्रमाणै छैन सात प्रतिशत प्रतिशत कहाँनिर लेखेको छ भन्ने कुरामा उहाँहरूले पनि एउटा प्रश्न गर्नुभएको रहेछ यसमा त्यहाँनिर जुन टेक्समा पनि सात प्रतिशतको कुराै भएको छैन यो तपाईँले बेसलेस स्टेटमेन्ट बोल्नु हुँदैछ भनेर भन्दै यसलाई कसरी तपाईँ क्लियरिफिकेसन दिनुहुन्छ अब सात पर्सेन्टको जुन चाहिँ कुरा छ त्यो चाहिँ तपाईँले डिलिट गरेको मेसेजबाट अब पाउनु सक्नु भएन होला सायद है तर यो कुरा फेरि मेरोबाटै होइन यो कुरा चाहिँ तपाईँको दार्जिलिङ पहाड कालिम्पोङ डोर्स सबै जग्गाबाट निस्किँदैछ अब यहाँ आगो फुक्दैछ र त धुवा निस्किँदैछ त हाम्रो सजेसन के छ हाम्रो चिफहरूलाई हाम्रो एम दाजुलाई के छ भने जब एउटा पोजिटिभ ढङ्गमा तपाईँहरू निस्किनु भएको छ तपाईँहरूको एउटा लालसना लागिरहेको छ सात पर्सेन्ट कमिसनको त्यो कहाँबाट आउँदैछ त्यो खोज्नुहोस् कुरा त्यो कसले दिँदैछ त्यसलाई नदे भन्नुहोस् कसले थाप्दैछ त्यसलाई अनि थाप, थाप? सरी नालाई यो करप्सनको तपाईँले एउटा एन्टी करप्सन एउटा टिम खोल्नुहोस् वाट्सएपमा एउटा कम्प्लेन गर्ने एउटा उयो गर्नुहोस् तपाईँहरूको त ठुलो बडा नेताहरू डिस्टिङसन पाएको नेताहरू हो तपाईँहरूलाई सिकाउनु पर्दैन र एउटा सामान्य एउटा कन्ट्र्याक्टरको घरमा एउटा जसले चाहिँ आफ्नो समाजलाई एउटा हाम्रो एउटा पिँढीलाई नयाँ पिँढीलाई यो पनि एउटा खाने एउटा बाटो हाम्रो जीविका चलाउने बाटो हो भनेर देखाउनुको एउटा इक्जाम्पलको लागि निस्किँदाखेरि तपाईँहरू त थिचोमिचो गर्नुहुँदैछ सात पर्सेन्टको जुन चाहिँ कमिसनको कुरा छ चा। त्यो चाहिँ अब भोलि पर्सि कहिले हुन्छ गाउँ गाउँबाट आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो समष्टिले आफ्नो आफ्नो सभासदहरूले देख्नुहुन्छ अब जनता जाग्दैछ जनताले तपाईँलाई सात पर्सेन्टको खुल्ला रूपमा खुलस्त भनिदिन्छ र अफिसियल म्याटरको कुराहरू पनि गरिरहेको छ यसमा के भन्न चाहन्छु अफिसियल म्याटर भन्ने एउटा त्यहाँनिर कुराहरू छ हजुर अब अफिसियल म्याटर खासमा के भएको थियो भने यो कुरा आजको होइन तपाईँले त्यो वाट्सएप टेक्स्टबाट देख्नुहुन्छ यो कुरा तपाईँको जनवरीको हो अब टेन्डर तपाईँको हामीले कतिवटा ठाउँमा बिट गर्दैछौँ किनभने त्यहाँको गाउँको मान्छेहरूको अवस्था एकदमै कठिन छ उहाँले भन्नुहुन्छ कि बाहिरबाट कन्ट्र्याक्टरहरू आएर हाम्रो गाउँमा त कन्ट्र्याक्ट गरिदिन्छ हामीलाई पनि त पेपरहरू चाहियो हामी छैन हाम्रोमा पैसा पुग्दैन त्यो हुँदाखेरि हामीले भन्छौँ हाम्रोमा पेपर छ तपाईँहरूले काम गर्नुहोस् तपाईँहरूको गाउँ आफै बनाउनुहोस् हामीले त्यो भनेको छौँ उहाँहरूलाई अनि उनीहरूले हुँदैछ अनि त्यसमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ जब उनीहरूले हाम्रो पेपर देख्नु थाल्यो उनीहरूको कल आउनु थाल्यो हामीलाई किनभने उहाँको मिली भगत कामहरू हाम्रो उयोले बिग्रियो ओपन टेन्डर हो सबैले हाल्छ गाउँको मान्छेले काम पाउँदा उनीहरूलाई प्रब्लम भयो त्यहाँनिर कमिसन नपाउँला जस्तो हुँदाखेरि प्रब्लम भयो त्यहाँनिर त्यहाँबाट कल आउनु थाल्यो उनीहरूको जब कलको एक्सट्रिम लेभल पुग्यो कल गर्दा हामी मानेन हामीलाई मान्छेहरू पठाएर यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्दा पनि नमान्दाखेरि उहाँहरू चाहिँ अब जिटिए एउटा है जिटिए ठुलो व्यवस्था हो त्यसमा एउटा टुरिज्म विभागबाट हामीलाई उनीहरूले खेदो लाउनुको लागि एउटा नोटिस पठाउनु भयो अब जुन टुरिज्मले अस्तिको साल मिरिकमा आएर टुरिज्म डे मनायो र मिरिकमा एउटा ठुलो टुरिज्मको प्रोजेक्ट हाल्छु यो हाल्छु त्यो हाल्छु भन्नु चाह्यो अब हामी टुरिज्म क्षेत्रमा पर्छौँ हामी मिरिकमा सबै टुरिज्ममा आभा डिपेन्डेन्ट छौँ कतिवटा कामले हामीले नयाँ टुरिज्मको प्रोजेक्ट देखेको छैनौँ नि टुरिज्मले आएर जमिन खोज्दैछ नि यहाँ जमिन उसको मिलो टाढा छ टुरिज्म आएर मिरिकमा हेर्नुहोस् जमिन कहाँ मिचेको छ जमिन कहाँ हराउँदैछ टुरिज्मले त्यो खोज्नुपर्छ र विभागको कुरा चाहिँ हाम्रो टुरिज्ममा त्यो भन्दाखेरि चाहिँ टुरिज्म जिटिएको पर्दा जिटिएको चिफ जिटिएको सभासदहरू त जिटिएमै पर्यो नि त अब यताबाट हुँदैन भने उताबाट गर्नु पऱ्यो नि त त्यो त अब एउटा स्कुल जाने नानीले पनि बुझ्छ तिम्रो पेन्सिल चोरिदियो भने त्यो आमा आएर कराउँछ त्यो त हामीले सिम्पल त्यही देख्यौँ त्यहाँनिर हजुर एउटा कुरा चाहिँ के भने अब तपाईँहरूको जो सभासद् छ चा। उहाँ चाहिँ पहिला कन्ट्र्याक्टर नै हुनुहुन्थ्यो त्यो एउटा उसको अगाडि म चाहिँ एउटा सानो फुचेँ कन्ट्र्याक्टर सानो भाइ हो अब सिक्दैछु म गल्ती हुन्छ है अन्त जुन चाहिँ सूर्य आई प्राइभेट लिमिटेड कम्पनीको यो ओरिजिनल डिट छ तपाईँ समक्ष हेर्नुहोस् ओरिजिनल डिट अफ पार्टनरसिप छ यसमा चाहिँ तपाईँलाई म मेरो दिन्छु कहाँनिर छ के छ भनेर नेचर भइहाल्यो मेरो ने हो त हेर्नुहोस् तपाईँले मजाले अब यसमा मेरो जेन्युन्टी यहाँ बुझिहाल्यो र हाम्रो सभासद जीलाई एउटा एम दाजुलाई के कोइसन छ भने अब तपाईँले कम्पनीको कन्ट्र्याक्टको कुरा गरिहाल्नु भयो यहाँ कतिपय पब्लिकको चाहिँ के छ भने सभासद भएर कन्ट्र्याक्टको काम पनि गर्छ भनेर त्यो चाहिँ हामीसँग प्रुफ पनि छ किनभने बजरङ्ग कन्स्ट्रक्सन कम्पनीको सायद पार्टनरसिपमा उहाँकै हस्ताक्षर चल्छ अहिले कतिवटा चेक पेमेन्टहरूमा उहाँकै सिग्नेचर चल्छ र हामी क्वेसन गर्छौँ उहाँलाई कि एउटा सभासद भएर एउटा कन्ट्र्याक्ट पनि आफू नेता पनि त्यो कसरी अब निभाउनु हुँदैछ यो जुन चाहिँ डुवालिटी तपाईँको एउटा क्यारेक्टर एउटा राम्रो क्यारेक्टर हामीले देख्नु पायौँ यो चाहिँ अरू कुरामा गरेको राम्रो होला सायद र यो कुरामा हामीले देख्दैछौँ जस्तै सूर्य कम्पनीले जस्तै अब जल जीवन भयो विभिन्न स्कुल र जिटिएको कामहरू पनि गरिरहेको है त्यसमा कुनै किसिमको जिटिएले हस्तक्षेप नगरेको र पनि तपाईँहरूलाई नै समस्या भइरहेको कुराहरू गरेको छ यसमा के छ भने तपाईँको यसमा चाहिँ अब उहाँले एउटा काम हामीलाई नेवराको स्कुलको भन्नु जुन चाहिँ भन्नुभएको छ त्यो तपाईँलाई यो वर्क अर्डर हाम्रो कामको उहाँले एक अर्डर कति भन्नुभएको थियो त्यो त्यत्रो अमाउन्ट होइन यो सानो काम हो चौतिसवटा स्कुल मिडिक सब डिभिजनभित्रको चाहिँ है जहाँनिर चाहिँ टोइलेटमा पानी पुऱ्याउने के पुऱ्याउने थियो त्यो काममा चाहिँ के भएको छ हामीले के गरेको छ भन्दा चाहिँ त्यो हाम्रो पेपरमा काम हुँदैछ तर त्यसमा चाहिँ हाम्रो गाउँको ठाउँको पन्ध्र बिसजना अनइम्प्लोइड केटाहरूले काम गर्दैछ अब बेरोजगारको सीमा कहाँ पुगिसक्यो हाम्रो सभासद जीलाई थाहा छ कि छैन पन्ध्र बिसजना केटाहरूले चाहिँ आफ्नो सानो सानो लगानी लगाएर यो काम गर्नु हुँदैछ अब अनइम्प्लोइड केटाहरूको काम खोसिदिनुहुन्छ के गर्नुहुन्छ भने तपाईँहरूलाई खुल्ला छ हो र यो काममा पनि तपाईँको सिग्नेचर बिना नचल्ने के अब है त्यहाँ एउटा कुरा के आएको छ भने तपाईँ बिचमा जिटिएको पिएचई मिनिस्टर मिटिकको हुनुभएको थियो त्यो चाहिँ अब सिग्नेचर तपाईँको चल्नुपर्ने अन्त तपाईँको पमिसनमा काम हुनुपर्ने त्योभन्दा ठुलो हस्तक्षेप के हो र कहीँ पनि जिटिएमा पिएचइडी मिनिस्टर चाहिँ को हो त्यो त अहिलेसम्म हामीले सुनेको थिइनौँ फेरि मिरिकको मात्रै हेरेँ अब त्यो अर्कै कुरा हो अर्को कुरा तपाईँले कुरा गर्नुभएको छ हाम्रो जुन चाहिँ मरमा जाने बाटोहरू ल्यान्डस्लाइड इमर्जेन्सी काम दाजु त्यो बेला त तपाईँले पनि बिट गर्नुभएको हो नि त्यो त तपाईँलाई खुल्ला थाहा था छ होला नि गाउँको मान्छेले हामीमा आएर दाजु तपाईँको पेपरमा हामी काम गर्छु हामी दिन्छु तपाईँलाई यो हामीहरू गाउँबाट काम गर्छु भन्दाखेरि तपाईँले पनि बिट गर्नुभएको थियो तपाईँले त काम नपाउनु हुँदाखेरि त्यो दाजुहरूलाई त धम्काको के केहरू खबर छ खे त्यो सानो कुरा तर अर्को कुरा के भन्छु भने तपाईँ जिटिएमा काम गर्नुहुँदैछ मिडिक समष्टिको सभासद थर्बु डुप्टिन सभासद होइन अन्त यो जुन चाहिँ काम छ चा, जिटिए मार्फत यो चाहिँ <coughs> यो चाहिँ इमर्जेन्सी काम मतलब यो चाहिँ लाइफ लाइनको कुरा हो आयो बस्तीको हाम्रो मर्माको अन्त तपाईँको डिपार्टमेन्टबाट यहाँनिर फिफ्टी ल्याक्सको एफसिओ रिसिभ भएको काम आज यो छ अवस्था जिटिएको आज हामी नेवरा जल जीवनमा किन जान्छौँ हामी जिटिएको कुरा गरौँ न तपाईँको फ्याक्टर तपाईँको डिपार्टमेन्टको कुरा गरौँ हामी पचास लाखको एफसिओ लागेको यो सेभेन्टी एट ल्याक्सको काम हो फिफ्टी ल्याक्सको पेमेन्ट हुनुपर्ने यहाँ हाम्रो गाउँको दाजुहरू लोन निकालेर यो गाउँको काम हाम्रो मेन लाइफ लाइन भनेर उनीहरू लोन निकालेर काम गरेको छ यहाँनिर त बिल त तपाईँको दुई लाख मात्रै हुँदैछ त यो दुई लाख चाहिँ कसरी भयो अब दुई लाखमा उहाँले के कमिसन दिनुपर्ने हो कि तपाईँको आफ्नै फाल्टो के छ कि त्यो हो अब यो चाहिँ हामी सँगै कम्पिटिसन गरेर हामीले पाएको काम हो यसमा तपाईँले कुरा गर्नु मिलेन र अर्को कुरा मिलेस दाजु तपाईँको जुन चाहिँ बलीले हाम्रोमा एउटा दुई तिनवटा वर्करहरू आएको छ तपाईँले मिरिकमा बसेर कालिम्पोङमा कसरी काम गर्नुभयो तपाईँले जुन चाहिँ भन्दैछ यहाँको काम उता गर्दैछ तपाईँ एउटा कन्ट्र्याक्टर ब्याकग्राउन्डबाट आउनुभएको तपाईँहरूलाई खुल्ला रूपले थाहा छ यो काम कसरी हुन्छ र सूर्यको काम चाहिँ यस्तो हो जुन गाउँमा हाम्रो दाजुभाइहरूले पेपर पुगेको छैन उहाँहरूलाई सहायता चाहिएको छ चा, अनइम्प्लोइड ड्युट छ उनीहरूले आएर हामीलाई कुरा गर्छ हामी मिलेर काम गर्छु यो गाउँको काम बनाउँछु हामी त्यति बेला हामी काम दिन्छौँ हामी पेपर त्यति बेला दिन्छ त्यो चाहिँ खुलास त आज तपाईँलाई पनि थाहा भयो होला नागालैंड स्टेट डीए टू हंड्रेड गोल्ड मंथली लॉटरी पुरस्कार एक करोड़ पच्चीस लाख गारंटीड पुरस्कार टिकट को मूल्य दुई सौ रुपया पहले पुरस्कार केवल बिक्री भाग टिकट हर आईलिट क्रीज क्रिएशन और डबल आईलेट सर्जरी और अपर आईलेट ब्रेफ्रोप्लास्टिक या आप बोल सकते हैं मंगोलियन आईलेट सर्जरी या एशियन आईलेट ब्रेफ्रोप्लास्टी ये सब जो टर्म है एक ही टर्म है आप सिंपली इसको बोल सकते हैं कि जो जो अपर आईलिट है उसमें अगर आपके क्रीज नहीं हैं तो हम लोग इस क्रीज को क्रिएट कर सकते हैं इसी प्रोसीजर को हम लोग डबल आइलिट सर्जरी या इसके ना लोक्रोप्लास्टिक बोलते हैं ये जनरली आप देखेंगे जो हमारे जो मंगोलियन फेसेस हैं में जैसे कि जो पहाड़ों पर रहने वाले लोग अपने दार्जिलिंग और सिक्किम और नेपाल के लोग हैं या इस नॉर्थ ईस्ट इंडिया के लोग हैं उनके जो अपर आईलिड है उस पर क्रीजेज नहीं होते हैं तो मैं आपको आज बताना चाहता हूँ ये एक, एक बहुत ही सिंपल प्रोसीजर है जिसके द्वारा कि हम ये क्रीज क्रिएट करते हैं आपकी जो फेस है उसका जो ब्यूटी है उसको हम लोग इन्हांस कर सकते हैं एलिट सर्जरी बहुत ही सेफ प्रोसीजर है डे केयर प्रोसीजर में हो जाता है बहुत ही लो कॉस्ट में हम लोग यहाँ पर करते हैं और कॉम्प्लीकेशन के चांसेस मिनिमम हैं और आप रूटीन एक्टिविटी सेकेंड डे से ज्वाइन कर सकते हैं और आप एक छोटी सी सर्जरी से अपने चेहरे का जो ब्यूटी है या जो पेरी ऑर्बिटल रीजन जो आइज की जो ब्यूटी है उसको आप इन्हांस कर सकते हैं मैं आपको अपने कुछ रिजल्ट्स के बारे में दिखाना चाहूँगा आप देख सकते हैं इसमें जो पहले का जो फेस है जस्ट यू कैन सी ये पहले का फेस है और ये बाद का फेस है दोनों में आप डिफरेंस देखेंगे जस्ट सिर्फ और सिर्फ हमने आईलिट सर्जरी इसमें की है तो आईलिट सर्जरी करने के बाद जो फेस का जो डलनेस या जो हैवीनेस दिखता है पहले वो खत्म हो जाता है मीन्स आप मोर यूथफुल और मोर यंग दिखना शुरू होते हैं अगर आप इंटरेस्टेड है यह सर्जरी कराने में तो आप हमसे कॉन्टेक्ट कर सकते हैं धन्यवाद